यति बेला हामीसँग वरिष्ठ मौसमविद वरुण पौडेल हुनुहुन्छ अहिले बङ्गलादेशमा चक्रपात आइरहेको छ भनिन्छ त्यसको नेपालमा कस्तो प्रभाव पर्छ यसबारे बताइदिनुहोस् न निश्चय पनि दुई तिन दिन अगाडिबाट चाहिँ बङ्गालको खाडीमा विशेष गरेर बङ्गालको खाडीको मध्यपश्चिम एरियामा चाहिँ न्यूनचापीय क्षेत्र हुँदै डिप्रेसन हुँदै साइक्लोनको रूपमा चाहिँ फर्मेसन भइरहेको अवस्था छ र यो बिस्तारै चाहिँ उत्तर उत्तर पूर्वतिर सर्ने क्रममै छ र यो सर्ने क्रममा चाहिँ अझै यो जमिनमा आइसकेको अवस्था छैन भोलि दिउँसोतिरबाट चाहिँ यो जमिनमा प्रवेश गर्दैछ विशेष गरेर यो वेस्ट बङ्गाल बङ्गलादेश कोस्ट भन्छ त्यो एरियामा चाहिँ जमिनमा प्रवेश गरिसके पछाडि यो चाहिँ उत्तर उत्तर पूर्वतिर चाहिँ सर्ने क्रममा भएको हुनाले बिस्तारै चाहिँ यो यसको जुन प्रत्यक्ष प्रभाव भनेको चाहिँ ती क्षेत्रहरूमा आउँछ जहाँ कोस्टल एरिया छ समुद्री तटीय क्षेत्रमा र यसको अप्रत्यक्ष रूपमा चाहिँ अलिकति यसको चाहिँ जुन एउटा मुभमेन्ट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो मध्य र पूर्वी क्षेत्र विशेष गरेर नेपालको ती क्षेत्रहरूमा चाहिँ बद्ल्याउने देखिएको छ साथसाथै आज बिहानबाट त्यसको चाहिँ हल्का प्रभाव देखिएको छ किन भन्दा हिजो अस्तिको तुलनामा आज अलिकति बदली गरेको अवस्था छ र केही क्षेत्रमा चाहिँ हल्का वर्षा पनि भयो बिहानको समयमा र यो दुई तिन दिनको लागि चाहिँ अब यो चाहिँ क्रम चाहिँ रोकिन् मतलब रहिरहने देखिन्छ विशेष गरेर यो बदली चाहिँ भइरहेको छ र साथसाथै भोलि पर्सि चाहिँ दुई दिनको लागि चाहिँ अलिकति चाहिँ विशेष गरेर मध्य र पूर्वी क्षेत्रमा चाहिँ यो केही चाहिँ बादलहरू हुनेर चाहिँ त्यसले चाहिँ हल्कादेखि मध्यम खालको वर्षा गराउने अनुमान गरिएको छ र वर्षासँगै मेघगर्जन चट्याङ र हावाहुरीको पनि सम्भावना रहन्छ साथसाथै विशेष गरेर पूर्व र मध्यको चिमाली भूभागहरूमा चाहिँ हल्का हिमपातको पनि सम्भावना रहेको हुनाले चाहिँ आम दर्शक सर्वसाधारणहरू चाहिँ अलिकति सचेत हुनुपर्ने अवस्था आएको छ हजुर यो कस्तो चक्रपात हो किन यस्तो चक्रपात आउने गर्छ विशेष गरेर यो सामुद्रिक चक्रपात भनेको बेला बेलामा यो सिजन नै हो होइन हाम्रो विशेष गरेर यो डिसेम्बर जनवरीतिर हुन्छ नोभेम्बरतिर कहिले काहीँ चाहिँ मार्च अप्रिलमा पनि मेमा पनि देखा पर्नुहुन्छ त्यो भन्नाले अलिकति चाहिँ के चाहिँ अरबिन्द सागरमा देखा पर्छ भने के चाहिँ बङ्गालको खाडीमा हामी कहाँ छ सामुद्रिक क्षेत्रमा र यो प्रत्येक वर्ष भइरहेको अवस्था हुन्छ र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यो उत्तरतिर सर्दै आएको खण्डमा चाहिँ यसलाई नेपाललाई पनि असर गर्ने देखिन्छ र विगतको वर्षमा कुरा गर्दाखेरि चाहिँ 2014मा चाहिँ उदुर भन्ने समयले गर्दा पश्चिम क्षेत्रमा चाहिँ धेरै धनजनको क्षति पनि गरायो होइन फेरि चाहिँ हिमपात गरायो त्यहाँ होइन त्यति ठुलो चाहिँ प्रभाव चाहिँ अहिले देखिएको छैन यद्यपि हामी चाहिँ यसलाई चाहिँ नियमित अपडेट हुनुपर्ने हुन्छ जब यो जमिनमा आउँछ भोलिबाट आउँछ त्यसपछि यसको चाहिँ स्पिड कतातिर हुन्छ अनि कति स्पिड हुन्छ कता डिरेक्सन हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ र साथसाथै अब त्यो अबका दुई तिन दिनमा चाहिँ मध्य र पूर्वी क्षेत्रमा चाहिँ वर्षा हुने र मेघगर्जन चट्याङ पनि हुनसक्ने सम्भावना रहन्छ जस्तो अहिले हामीले कुरा गर्दाखेरि पनि हावा बेसरी चलिरहेको छ कि त्यसको प्रभाव हो कि यो फरक भयो निश्चय पनि त्यसको प्रभाव पनि हो साथसाथै अलिकति अब यो समयमा चाहिँ दिनभरि जमिन तात्ने हिजो अस्तिको दुई दिनको जमिन तातेर आएको कन्भेक्सन प्रक्रिया जुन एउटा स्थानीय वायु पनि सक्रिय भएको हुन्छ र त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ यो बङ्गालको खाडीबाट जुन एउटा चक्रपात बनेको छ त्यसको केही चाहिँ प्रभाव पनि अप्रत्यक्ष रूपमा पनि देखिएको भन्छ जस्तो सर्वसाधारणहरूले के कुरामा सचेत रहनुपर्छ यो मौसमी जुन विशेष गरेर अहिले चाहिँ हामी यो कोभिड-19 भनेर जुन एउटा विश्वव्यापी महामारीमा नेपालको पनि छुट्नु भएको छैन होइन अनि यसमा चाहिँ हामी यो मौसम पूर्वानुमान महासङ्घमा हामी चाहिँ नियमित रूपमा चाहिँ यो सर्वसाधारण होइन आम जनता साथसाथै चाहिँ एभिएसन पर्पजको लागि पनि एउटा अत्यावश्यक सेवाको रूपमा राखेको हुनाले हामी नियमित रूपमा चाहिँ अपडेट गरिरहेका छौँ यहाँ आएर आलोपालो गरेर पनि ड्युटी र यसमा चाहिँ हामीले सर्वसाधारण सचेत हुने भनेको के त भन्दाखेरि चट्याङहरू हुरीमा सक्ने सम्भावना प्रबल हुन्छ यो समयमा चाहिँ त्यसमा हुनाले अलिकति हुन त हामी लकडाउनमा भित्रै बसिरहेको अवस्था छ यद्यपि हामी चाहिँ यस्तो बेलामा चाहिँ अलिकति भनौँ न अब गाउँघरतिर अथवा वन जङ्गलतिर छौँ हामी अथवा चाहिँ के अरे खोला नदी नालामा छौँ स्विमिङ पुलमा छौँ होइन यस्तो खालको छ भने चट्याङहरू पर्ने सिजनमा विशेष गरेर बेलुका समय यस्तो बेलामा चाहिँ बाहिर ननिक्लिने घरभित्रै बस्ने होइन यो कुराहरू हुन्छ र साथसाथै घड्याङ्गो चट्याङहरू छ भने घरभित्रका जति पनि इलेक्ट्रोनिक अप्लायन्सेसहरू छ हामी विद्युतीय उपकरण त्यो सबै बन्द गरिदिने होइन यो यस्तो खालको चाहिँ के अरे गतिविधि देख्न साथ त्यसो भएको हुनाले अलिकति सचेत भएर नियमित रूपमा यो यी कुराहरू सूचनाहरू सम्प्रेषण लिने गर्ने र ग्रहण गर्ने र आफ्नो छिमेकको पनि बताउने साथसाथै हाम्रो फेसबुक ट्विटर अकाउन्टहरू छ यसलाई पनि नियमित रूपमा चाहिँ अनुगमन गर्ने त्यसमा चाहिँ हामीले अध्यावधि गरिरहेको अवस्था हुन्छ र यसबाट चाहिँ के सचेत हुन सक्छ हजुर जस्तो अब नेपालमा मनसुन पनि सुरु हुन लाग्यो यस वर्ष मनसुन कहिले सुरु हुने यहाँहरूको प्रक्षेपण छ मनसुनको कुरा गर्दाखेरि नर्मली हाम्रो मनसुन सुरु हुने भनेको जुन 10 तारिकबाट हो र यो वर्ष पनि अब अहिले नै ठ्याक्क यति कतिबाट हुन्छ भन्न सकिँदैन र यद्यपि जुन 10 कुरा गर्दा जेठको अन्तिम साता र असारको पहिलो हप्ताभित्रमा चाहिँ मनसुन सुरु हुने देखि त्यति बुझिन्छ र साथसाथै यसले चाहिँ
यो वर्षको मनसुन चाहिँ औसतै रहने देखिएको छ भन्नुको मतलब त्यस्तो सुक्खा पनि हुँदैन र त्यस्तो बढी वर्षा पनि हुँदैन र एउटा नियमित एउटा जुन वर्षा हो एउटा चाहिँ मनसुनी वर्षा त्यही रूपमा रहनेछ भनेर एउटा चाहिँ हाम्रो सास्को भन्छौँ साउथ एसियन क्लाइमेट आउटलुक फोरम भनेर त्यसको चाहिँ मिटिङले पनि जुन एउटा यो साउथ एसिया रिजनका जुन जति पनि चाहिँ मौसम सम्बन्धी वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो पनि त्यसमा चाहिँ रोल थियो यो सबै मिलेर चाहिँ एउटा कन्सेन्सस तयार गरेको छ त्यसले चाहिँ त्यही पूर्वानुमान गरेको अवस्था छ अहिले चाहिँ यसपालि यो वैशाखदेखिबाट नै निरन्तर रूपमा फाटाफाटो पानी परिरहेको छ किन यस्तो भइरहेको छ यो वर्ष चाहिँ अलिकति प्रिमनसन एक्टिभिटिज गत वर्षको तुलनामा चाहिँ अलिकति अलि बढी सक्रिय नै रह्यो र यो प्रिमनसन एक्टिभिटिजमा विशेष गरेर हाम्रो चाहिँ मनसुनभन्दा अगाडिको समय भन्छौँ हामी मार्च अप्रिल मे महिना यो महिनामा जमिन अत्यन्त तात्ने यहाँको चाहिँ जलवाष्पहरू माथि जाने अनि विशेष गरेर साँझको समयमा आइसोलेटेड भन्छु खण्ड खण्ड ठाउँमा चाहिँ वर्षा हुने गर्दछ र यो चाहिँ नियमित प्रक्रिया हो र यो वर्ष चाहिँ अलिकति बाहिरबाट पनि सिस्टमहरू आयो जस्तै उदाहरणको लागि चाहिँ हाम्रो पश्चिमी क्षेत्रबाट पश्चिम बाहेकको प्रभाव रह्यो कहिलेकाहीँ चाहिँ अरबी सागरबाट पनि जलवाष्पहरू आइदियो कुनै दिनमा कुनै दिनमा त्यसको विशेष पूर्वी क्षेत्रमा चाहिँ बङ्गालको खाडीबाट पनि केही चाहिँ सतहबाट वायुमण्डलको तल्लो सतहमा बङ्गालको खाडीबाट पनि केही प्रभाव रह्यो पूर्वी क्षेत्रमा जसले गर्दाखेरि अडी बढी चाहिँ वर्षा भयो एउटा चाहिँ औसत वर्षा हुन्छ प्रिमनसुनमा त्योभन्दा केही चाहिँ बढी वर्षा पनि भएको चाहिँ केही ठाउँहरू चाहिँ पाइएको त्यही भन्नाले यस वर्ष वर्षा चाहिँ राम्रै भएको छ यो बङ्गलादेशबाट आउने चक्रपातको प्रभाव कति दिनसम्म नेपालमा रहन्छ यसको प्रभाव चाहिँ विशेष गरेर यो जमिनमा आइसकेपछि चाहिँ यसको चाहिँ शक्ति चाहिँ बिस्तारै नाश हुँदै जाने गर्दछ होइन भोलि यो जमिनमा चाहिँ ल्यान्डफल हुँदैछ होइन ठोकिँदैछ अब त्यो ठोकिसकेपछि यसको स्पिडहरू यसको चाहिँ के अरे जति जलवाष्प ल्याएको थियो त्यो चाहिँ केही चाहिँ ह्रास हुन्छ बिस्तारै त्यो नर्थ नर्थ इस्ट सर्ने क्रममा चाहिँ यो दुई तिन दिनमा भनौँ न यो शुक्रबार शनिबारसम्ममा 21 तारिकसम्ममा चाहिँ चाहिँ केही सुधार गरेर जानेछ यहाँहरू चाहिँ अलिकति यो गड्याङगुडुङ चट्याङको मौसम हो अहिले होइन यसमा चाहिँ अघि पनि यहाँलाई हामीले निवेदन गरिसक्यो यस्तो बेलामा चाहिँ अलिकति सजग हुने होइन अलिकति चाहिँ यो मौसम सम्बन्धी बुलेटिनहरू पुरानाहरू फोरकास्टहरू हेर्ने होइन कसरी आइरहेको त्यसलाई अलिक कन्सियस गर्ने र विशेष गरेर साँझको समय यस्तो गतिविधि हुने भएको हुनाले अलिकति हामी चाहिँ यो बस्ने उपायहरू ध्यान दिने यी कुराहरू नै हो यही भन्न चाहन्छु सबैको सबैभन्दा राम्रो रातोपाटी .com